आफूले जन्माएको छोरा हस्पिटलको बेडमा छटपटाइरहँदा कुन आमाले सहन सक्छिन् होला र? यस्तै भएको छ प्युठान नगरपालिका वडा नम्बर 5 पूर्ण गाउँकी जनी सुनारलाई। आफ्नो कान्छो छोरा, बुढेसकालको सहारा छोरा यति बेला हस्पिटलको बेडमा छटपटाइरहेका छन्। उनलाई उपचार गर्न आर्थिक सङ्कट परेको छ। जिल्लाको सरकारी अस्पताल ल्याउन पनि चन्दा उठाउनु पर्यो। जनतन आफन्तहरूबाट 12-13 हजार जम्मा गरेर उनले सरकारी अस्पताल बिजुवार प्युठानमा त ल्याइन्, तर उपचार अगाडि बढाउनको लागि अहिले उनीसँग आर्थिक छैन। दर्शक महानुभावहरू, हामीले तपाईँहरूको माझमा सहयोग अपिलको लागि भिडियो राखिरहेका छौँ। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। मात्र 13 वर्षीय टोपाराम खत्री जीवन र मृत्युको दोसाधमा छन्। उनी हस्पिटलको बेडबाटै भन्छन्, म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्। उनकी आमा जनी सुनार भन्छिन्, मेरो बुढेसकालको सहारा ढल्नै लाग्यो, लौन बचाइदिनुहोस् भन्दै हामी माझ बिलौना गर्दै आएकी छिन्। दर्शक महानुभावहरू, सबै सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला म यो जिल्ला अस्पताल बिजुवार प्युठानबाट यहाँहरूको माझमा यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। हाम्रो प्युठान नगरपालिका वडा नम्बर 5 निवासी जनी सुनारको छोरा 13 वर्षीय टोपाराम खत्रीलाई यति बेला हामी यो जिल्ला अस्पताल बिजुवारमा भर्ना गरेका छौँ। र उहाँको उपचार क्रम जारी छ, उपचार भइरहेको छ, तर उहाँलाई आर्थिक रकम धेरै चाहिएको हुँदा हामी तपाईँहरूमा सहयोगको अपिल गर्दै आइरहेका छौँ। उहाँलाई डक्टरले भनेअनुसार झन्डै 12-15 लाखसम्म चाहिँ उपचार खर्च लाग्ने भएको हुँदा तपाईँहरूको माझमा सहयोगी हातहरू फैलाउन हामी आएका छौँ। र उहाँसँग मसँग उहाँको जन्मदिने आमा हुनुहुन्छ, टोपराम भाइको आमा हुनुहुन्छ जनी सुनार। र जुन भाइलाई चाहिँ अहिलेसम्म सहयोग उठेको सहयोग रकम चाहिँ यस प्रकारको छ। म तपाईँहरूलाई जस जसले चाहिँ सहयोग गर्नुभयो, जस जसले चाहिँ भाइको जुन उपचार खर्चमा चाहिँ टेवा पुर्याउनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै उहाँहरूको नाम म तपाईँहरूको माझमा राख्न चाहन्छु, भन्न चाहन्छु। र सुरुमा हामीलाई उहाँलाई उपचार बिजुवारसम्म ल्याउने पनि अवस्था थिएन, र त्यो अवस्थाको चाँजो पाँचो मिलाउनु हुने सोही गाउँका प्युठान नगरपालिका वडा नम्बर 5 पूर्ण गाउँ निवासी समाजसेवी बुद्धिजीवी व्यक्तित्व धनबहादुर खत्रीले चाहिँ यो अभियान चाल्नुभयो। र यो अभियान चालिसके पछाडि यसमा हातेमालो गर्दै धेरैजना थपिनु भएको छ। र जस जसले कसले चाहिँ कति कति पैसा दिनुभएको छ हामी सरस्वती नाम वाचन गर्छौँ। स्वयं धनबहादुर खत्रीले 1000 रुपियाँ दिनुभएको छ, गुन्जे महराले 500 रुपियाँ दिनुभएको छ, मनवीर खत्रीले 500 रुपियाँ दिनुभएको छ, नन्दराम पुन जुन प्युठान नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले 2000 रुपियाँ दिनुभएको छ, सँगै पुरन सुनारले 2000, प्रेमी झाँक्री मगरले 500, अर्जुन सुनारले 2000, धनबहादुर परियारले 500, हतिराम सुनारले 500, रेशमी सुनारले 500, सीता सुनारले 500, शङ्कर सुनारले 280, अर्जुन थापा झिमरुक बासी हुनुहुन्छ, उहाँले 500 रुपियाँ दिनुभएको छ भने हुमा सुनार झाँक्री गाउँबाट 500 रुपियाँ आएको छ, लिले खत्री 500 रुपियाँ, पार्वती बिक ठुलो गाउँ 150 रुपियाँ, र हिरा बहादुर बुढा मगर ढाँडछापबाट चाहिँ 500 रुपियाँ, थमनपुन पनि ढाँडछापवासी नै हुनुहुन्छ 150 रुपियाँ दिनुभएको छ, सँगै हतिरामपुन पनि ढाँडछापवासी नै हुनुहुन्छ 100 रुपियाँ दिनुभएको छ, र जालसिंह खत्री ले चाहिँ 500 रुपियाँ दिनुभएको छ। यो सँगै अहिलेसम्म जम्मा जम्मी उठेको पैसा भनेको हामीसँग 13,680 रुपियाँ उठेको छ। र योमध्ये केही 1-2 जनाले चाहिँ अब दिने वचन दिनुभएको छ, हामीले नाम वाचन गरिदिइसकेका छौँ, तपाईँहरूले दिनुहुनेछ अवश्य पनि। र हामीले यहाँ जति अहिलेसम्म वचन दिनुभएको छ, पैसा दिनुभएको छ, सबैको नाम हामीले यहाँबाट वाचन गऱ्यौँ। अब आमाले, म आमासँग केही कुराकानी गर्छु, अहिले जुन यति सहयोग उठ्यो नि आमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जस जसले चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो होइन, आफ्नो नास्ता खर्च, आफ्नो खाना खर्च कटाएर 150, 1000, 2000 सहयोग गर्नुभयो नि, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? उनले जयकला नहोस्, उनले राम्रो होस्, खुसी मनले मेरो छोरा उपचार होस् भनेर दिनु भयो होला भन्ने मैले आत्मा सोचे छु। निश्चय पाप मन नजचेर दिनुभयो होला, हाम्रो आफ्ना बाँचुस् गरेर खाएर टौमिनमा बाँचुस् भनेर दिनुभयो होला भन्ने मैले आत्मा सोचे छु। अझै सहयोग दिनेले मलाई छोरा बताइदिउँ, अझै सहयोग गर्न चाहनुहुन्छ भने नि अझै गरिदिनु होला, अझै धेरै पैसाको खाँचो छ है। डाक्टरले भनेछन् 12 लाख लाग्छ भन्नुभएको छ, त्यही पनि आन
उनको आत्मामा गुडेर अनुमानमा अझै बोरी ल्याऊ भने तिमीले सक्छ कि सक्न भन्दाखेरि मेरो आस्था कर्मीमा छैन मैले बेना बेलुकी केही कुरा टाढा भनेको छु मैले सबले मलाई सहयोग दिउ अब हुने मन हुनेले धेरै दिउँला नहुने थोरै दिउँला जस्तरी पनि मेरो छोरा बचाइदिनुहोस् भनेर मैले यो काम गरेको हजुर हुन्छ कसो महानुभावहरू हामीले यो सहयोगी दाताहरूको नाम वाचन गरिसकेका छौँ उहाँको छोरा अहिले हस्पिटलको सैयामा हुनुहुन्छ जीवन र मृत्युको दोसाधमा हुनुहुन्छ उहाँलाई बचाउनको लागि तपाईँहरूले पनि आफ्नो नास्ता खर्च कटाएर सहयोग गरिदिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनुहोला सक्नु हुँदैन भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैजना मास पुऱ्याइदिनुहोला ताकि सहयोगी मनकारी मनहरू समक्ष भिडियो पुगोस् र उहाँको छोरा सन्चो भएर सकुशल भएको हामी देख्न पाऊँ र तपाईँहरूको तपाईँहरूले गरेको सहयोग उहाँको छोराले पक्कै पनि सन्चो भइसके पछाडि त्यो अवश्य पनि सम्झिनुहुनेछ हामी फेरि पनि भन्न चाहन्छौँ तपाईँहरूले सहयोग गर्न चाहेमा हामी नम्बर राखिदिनेछौँ त्यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरेर चाहिँ सहयोग गरिदिनुहोला हामी नम्बर चाहिँ उपलब्ध गराइदिनेछौँ र तपाईँहरूले सहयोग गरिसके पछाडि तपाईँहरूले जति सहयोग गर्नुहुन्छ जस्ताको तस्तै बिरामीको हातमा हामीले पुर्याउने बाचा गर्न चाहन्छौँ भन्दै अन्तिममा फेरि भन्न चाहन्छु उहाँको छोरालाई बचाइदिनको लागि तपाईँहरूको सहयोगको ठुलो खाँचो छ आमाले केही भन्दै हुनुहुन्छ मलाई ननारामले देख्न आएर मलाई तपाईँको खाखर्ची रहेनछ भनेर मलाई नगरपालिकाबाट मलाई खाना खिलाउनु भएको छ मेरो घरमा अवस्था छैन त्यो मलाई त्यही भएर मैले सहयोग मागेको भन्नाले यहाँ खाना खर्च यहाँ हस्पिटलमा कि घरमा भन्नु पऱ्यो हस्पिटलमा बस्दाखेरि चाहिँ खानाको व्यवस्था चाहिँ वडा अध्यक्ष नन्दराम कुनले व्यवस्था गरिदिनु भएको छ ए हुन्छ जतिजनाले सहयोग गर्नुभएको छ सबैजनालाई फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र हामी फेरि अर्को फलोअप भिडियो लिएर उपस्थित हुनेछौँ तपाईँहरूको माझमा र तपाईँले सहयोग गर्न चाहिँ नहिचकिचाइ दिनुहोला तपाईँहरूको एक रुपियाँ दुई रुपियाँ सय पचास हजार जति सक्नुहुन्छ उहाँको छोरालाई बचाउनको लागि सहयोग गर्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भन्दै अहिले भने हामी भिडियोबाट ओझेल पर्छौँ नमस्ते